बराबर छन् त पढ जय ए जय जय हो के का जोइ टुप्पीमा समातेर घुमाइदिउ रोइ रोइ 4 वर्षसम्म छोरी चाहिँ माइत राख्ने अहिले चाहिँ जोइ भन्न लाज लाग्दैन तिमीलाई कोरी बुढा ले हेर न बोले मेरी छोरीलाई जाँड खाएर कुटेर घरबाट निकालेर नि त तिमीले उसले पनि त मलाई आमा समूह ल्याएर कुटाइ नि बराबरी भएन छोरी नल्याइकन के मुख देखाउन आएको नि तात्तन छ र ले यस्ता संगत गरेर कहिले म लाग्नु झन् आफू चाहिँ ज्वाइँ न्यास्री होला भनेर छोरी लिएर लुहुर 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 पुर्याउन आइरहेको छु ज्वाइँ चाहिँ बटारिया छ पड्के तिमीलाई ए उ पनि आकी छ ससुरामा अब यो भाडा उसले बाजी हाल्थे नि सिन्देली गाडी लेट्स गो बाडी सीताबाब कान्छी सीताबाब सिन्देली गाडी लेट्स गो बाडी सीताबाब बसो ससुरामा होइन छोरी त छैन त ए छोरी छे आगी छे छे त छे कहाँ छे ए सुन्दली ए सुन्दली धुर्मु सन्चाइ राम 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 कत्रो भुँडी ए बुढी कसरी भयो तेरो यत्रो घ्याम्पा यत्रो भुँडी ग्यास्ट्रिकले के ज्वाइँ साहब ग्यास्ट्रिकले यता आइदेन ज्वाइँ साहब बस उहाँ माइता सन्जेल चाहिँ कुन बेला ज्वाइँलाई भेटौँ भइसक्यो भन्छे आइ राम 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 ससुरामा त्यो कसैको छोरी चेली देख्नै नआउने त भगौडे पुलिस हल्दार थियो नि गाउँमा त्यो अहिले छ कि छैन यहाँ खुरुक्क मलाई भन्नुहोस् छ्या त्यो दाइलाई जे पाए त्यही चाहिँ नभन के त्यो दाइ त कस्तो मजाको हुनुहुन्छ तँलाई त मजाको भइहाल्छ नि जे गर्नु त्यही मजाले त गरेछ नि छ्या त्यसै चाहिँ नभन के त्यो दाइ त अस्ति मात्रै पनि हाम्रो घर आएर गएको आइहाल्छ नि मिठो मिठो चिज खान पाउँदो ग्यास्ट्रिक के ज्वाइँ साहब ग्यास्ट्रिक ग्यास्ट्रिक हो कि होइन भन्ने कुरो त म यसको भुँडीमा कानले सुनेर एकचोटि हेरौँ न ठ्याक्कै थाहा पाइहाल्छु नि ग्यास्ट्रिक भएदेखि त आन्द्रा कलङकुलुङ गरेर कराइहाल्छ नि म एकचोटि नसुनी भएन यहाँ मलाई कस्तो काउकुती लागिसक्यो के गरे भने आयो नगर यहाँ आया आया ज्वाइँ साहब के ग्यास्ट्रिकै हो नि त ग्यास्ट्रिक भए कसरी गरौँ पेटमा बच्चाले जिम्नास्टिक लात्ताले भ्वाक्क हान यो मेरो कञ्चटमा बच्चाले ए बा ज्वाइँलाई सम्झाउनु न के सम्झाउनु दुनियाँको भुँडी बोक्दै हिँड्ने चाहिँ त सम्झाउनु पर्छ मैले ए ज्वाइँ यो छोरीको पेट तपाईँकै बच्चा होला के 4 वर्ष अगाडिको अहिले दिन पुगेर पनि नजन्मिकन पेटभित्रै हुर्किँदै बसिरहेको छ कि पछि युकेजीमा भर्ना हुने गरी फ्याट्ट जन्मिन्छ ठुलो भएर भने चाहिँ के भैँसीकै पाडो पाउँछ अरे यसले मान्छे हेर्दाखेरि बाह्रकै पठाङ्ग्री यात्री छैन कसरी पाउने हो भैँसीको पाडो जसरी पाए नि पाउँछु के तिमीले पाइदिनु पर्दैन क्या रे तपाईँलाई त खास भन्यो भने चाहिँ साहब फाइदै फाइदा छ नि फ्याक्ट यसले बच्चा जन्माउनु बित्तिकै युकेजीमा लगेर भर्ना गर्न पाइयो भने नर्सरी र एलकेजी त पढाउनै परेन नि खर्च जोगिएन खै कुरो बुझ्या जोगिन्छ नि खर्च जन्मिने बित्तिकै च्या गरेर रुनु पर्ने ठाउँमा ड्याडी चाउचाउ भनौँ भने कहाँको पैसाले किनेर ल्याएर दिनु नि त्यसलाई जन्मने बित्तिकै चाउचाउ नै खान्छु भनिहाल्ला जस्तो चाहिँ लाग्दैन के मलाई त त्यही त हाम्रो सन्तानमा कसैले चाउचाउ खा भए पो त्यसो भन्ला भन्ने डर त ज्वाइँ साहब
केही गरी चाउचाउै खान्छु भनेर भनिहाल्यो भने पनि विश्वमै प्रतिबन्धित हुन लागिसक्या हाड मकाउने त्यो अजिनोमोटो भन्ने चाउचाउमा हाले हुन्छ भनेर भनिदिनु पर्छ टेरिहाल्छन् नि बच्चाले। अरू कुरो थाहा छैन ससुराबा, यो जसको त्यसैलाई लगेर जिम्मा लगाइदिनुहोस्। त्यही कसको भन्ने पत्ता लगाउन नसकेर त यहाँ जिम्मा लाउन लिएर आए नि। नत्र घर पठाउँदिन भनेर माइतीमै राखेको छोरी त्यसै लुखुर लुखुर लिएर आउँथे म। धेरै वाक वाक नगर है, मलाई यहाँ घिन लागिसक्यो। जसको भुँडी बोक्या त्यसै घर गएर गर्ने वाक वाक। त्यही भएर त यहाँ आकी नि। राम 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 राम, कसरी सम्झाउ प्रभु, के दादा लाग्यो यो ससुराबा। हजुर चाहिँ सर, वर्षै पछि तपाईँ मेरो खुट्टामा ज्वाइँ भनेर ढोल दिनुहुन्थ्यो। ढोग्थ्यो त नि, दक्षिणा पनि दिन्थे। दिन्छौ नि 5 रुपियाँ दिन्छौ। बरु यसपालि चाहिँ म तपाईँको खुट्टा ढोल दिन्छु। राम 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 राम, के पाप गरे ज्वाइँ साहब म? राम राम राम। पाप छ होइन ससुराबा, यो बुढी भने पनि फुडी भने पनि अर्काको बुढी भने पनि यो तुङमेला लगेर उतै राख्नुहोस्। बरु बाटो खर्च कति लाग्छ म दिन्छु ससुराबा, एकछिन पनि मेरो अगाडि यसलाई नराख्नुहोस्। यहाँ कुरो त्यसो होइन क्या ज्वाइँ साहब, मसँग एउटा उपाय छ क्या। उपाय छ? कस्तो उपाय ससुराबा? केटी बेचबिखन गरेको जिम्मा लगाइदिने हो यसलाई? त्यति गरेर पाइयो भने त समस्याको समाधानै भइहाल्छ नि। मेरो न बोले, कुरो त्यसो होइन क्या ज्वाइँ साहब। अहिले कानुनले 12 हप्तासम्मको गर्भलाई पतन गर्न पाउने भनेर नयाँ व्यवस्था गरेको छ कि, त्यसै गरौँ भनेर भन्न खोजे। 12 हप्ताको मात्रै छ नि, 12 हप्ताको चाहिँ होइन, 12 वर्षको भइसक्यो हुनुपर्छ यसको पेटभित्रको बच्चा। अघि पेटमा सुन्दाखेरि गाला बिजायो मेरो, त्यसले एकचोटि पेटभित्रै दारी काटिसके हुनुपर्छ। नचाहिने कुरा गर्ने, दारी चाहिँ होइन छोरीको सारी चाहिँ बिजा होला तपाईँलाई। होला होला, मलाई लाउँदाखेरि त कस्तो बिजाइरहेछ। हेर्नुहोस् ज्वाइँ साहब, शङ्काले लङ्का पिर्छ के, त्यही भएर शङ्का गर्नु हुँदैन। यस्तै भएर पहिला यसकी आमा 5 वर्ष माइतमा बस्दाखेरि वर्षीकी त छोरी जन्माएर उतैबाट लिएर आएकी। ल त्यो छोरी यही हो, टेनकुटु झ्यान्डङ पाएर तपाईँले बिहे नै गर्नुभयो क्यारे। त्यही भएर त माइतैदेखि वाक वाक गर्दै आकिरहेछ त। कुरो त्यसो होइन क्या ज्वाइँ साहब, यिनीहरूका सन्तानै बतासे हुन् क्या। यिनीहरूलाई बच्चा जन्माउनलाई ज्वाइँ चाहिँदैन क्या। अनि ज्वाइँ नचाहिने भए मलाई बिहे गरेर चाहिँ किन दिया त? तेरी न्वारण गर्ने एकजना त चाहियो नि त। गरिहाल्यो नि न्वारण। कहिले ब्याउँछेस्? घिउ खोज्न जानलाई हो। घिउ सिउ केही खोज्नु पर्दैन क्या, मलाई ग्यास्ट्रिकै भएको हो भने। हुन्छ नि ग्यास्ट्रिक, ग्यास्ट्रिकले राम लक्ष्मण पेटमा भयो यत्रो भुँडी हुन्छ। ठिकै छ, ग्यास्ट्रिकै भएको रहेछ भने पनि मसँग कसको पेटमा के छ भनेर ठ्याक्कै पत्ता लगाउने न्याय छानबिन आएको छ, ट्याब्लेट छ, त्यो ल्याएर म खुवाइदिन्छु। 1 मिनटमै पत्ता लाग्छ, एकैछिन त्यो बस्दै गर। खै हेरौ न, औषधले काम गर्ने नगर्ने भनेको त पछि थाहा भइहाल्छ नि। हेर नि दिएको ढङ्गा। ल खाइले खाइले खा खा, जाने बेला तँलाई कसले अर्काको भुँडी बोक्दै हिँड्नु भनेको थियो? खा। ल ग्यास्ट्रिक होइन बच्चै रहेछ नि, ट्याब्लेट भन्दा डह्रो भएर बसेर छ यसको भुँडीभित्र। खोइ केही बखारेन त? बखार नसक्ने भए 21 जना शहीदको हत्यारालाई त्यसै छोड्थ्यो। ल हो, यो ट्याब्लेटमा चाहिँ केही दम देखिएन है। यो ट्याब्लेट र त्यो पहिलाको मल्लिक ट्याब्लेट, साई ट्याब्लेटमा केही फरक देखिएन। बजारमा नयाँ ट्याब्लेट आएको छ, कसको पेटमा के छ भनेर ठ्याक्कै पत्ता लगाउँछ भनेर